यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्ता आयुर्वेद हेल्थ होम। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विनोद सिजापति। उहाँ एउटा लेखक हुनुहुन्छ, राजनीतिक विश्लेषक, अर्थविद। युएनमा उहाँले 24 वर्ष सेवा पनि गर्नुभयो एउटा सिनियर मोस्ट अफिसरको रूपमा। उहाँसँग आज म पछिल्लो नेपालको ताजा राजनीतिक अवस्था, झन्नै 2/3 बहुमत निकटमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एक छत्र राज गरेको सरकारको यो नाटक मञ्चन, यसकारण मैले नाटक मञ्चनको संज्ञा दिएको। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले केही महिना पहिले पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश र दल बदल सम्बन्धी अध्यादेश ल्याएको थियो, फिर्ता गर्यो। कतिपय नैतिक प्रश्न, जहाँ प्रजातान्त्रिक देश हुन्छ, जहाँका नागरिक सुसंस्कृत र दबाव सिर्जना गर्ने सिभिल सोसाइटी त्यो हैसियत राख्छन्, त्यस्तो देशमा यस्तो सरकारको गतिविधि ठुलो अर्थपूर्ण हुन्छ र उसलाई नैतिक हिसाबले दबाव पर्दछ र नैतिक कारणले राजीनामा दिने अवस्था पनि सिर्जना हुन्छ। तर हाम्रो देश त्यस्तो गरिनु पर्दैन। जे गर्दा पनि हुन्छ भन्ने अर्थ लाग्छ। फेरि अर्को नाटक मञ्चन त्यसको केही महिनापछि फेरि भयो। यसकारण मैले भने नाटक मञ्चन, प्रधानमन्त्रीले अध्यादेश जारी गराउनुभयो संवैधानिक परिषद सम्बन्धी। राष्ट्रपतिको गरिमालाई पनि त्यहाँ राष्ट्रपतिलाई दुरुपयोग भन्ने भाषा मैले प्रयोग गरेँ। म एकदम हिसाब किताब गर्दै बोलिरहेको छु, म कानुनको पनि विद्यार्थी भएको हुनाले। राष्ट्रपतिको गरिमालाई पनि उहाँले काहीँ न काहीँ अप्ठ्यारो अवस्थामा सिर्जना गराइदिनु भयो र नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र यसले अप्ठ्यारो अवस्था सिर्जना भयो। प्रमुख प्रतिपक्षले पनि विशेष अधिवेशनको माग गर्न थाल्यो। सरकार अप्ठ्यारो अवस्थामा प्रवेश गर्यो। फलतः हिजो फेरि अर्को एउटा विचित्रको तस्बिर देखा पर्यो, जसलाई के भन्ने, यो यस्तो स्थितिमा हामी पदार्पण गर्दैछौँ। सरकार के गर्छ के गर्दैन पत्तो हुँदैन। यो यावत दृश्यलाई विनोद सिजापति स्वतन्त्र छवि पनि छ उहाँको, त्यो विश्लेषण गर्ने ल्याकत र हैसियत पनि राख्नुहुन्छ। यो दृश्यलाई कसरी हेर्नुहुन्छ? म विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँबाट आम दर्शकलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। मैले अलिकति पृष्ठभूमिमा यो दर्शकलाई अलि जानकारी पनि होस् भनेर अहिलेको राजनीतिक अवस्थाको बारेमा सरस्वती केही बताउने प्रयास गरेँ। नेपाल कम्युनिस्ट पार्टीको यो मैले पृष्ठभूमिमा बताएको दृश्य हेर्दा तपाईँ के ठान्नुहुन्छ बताइदिनुहोस् त। किनभने प्रधानमन्त्री केपी ओलीलाई झन्डै 2/3 बहुमत निकटको अवस्था छ। आफूहरूलाई उनीहरू के दाबी गर्छन् भने हामी कम्युनिस्ट हौँ भनेर दाबी गर्छन्। गाउँदेखि केन्द्रसम्म 2/3 बहुमतकै अवस्थाको उनीहरूलाई त्यो सुविधा प्राप्त छ। प्रमुख प्रतिपक्ष कहाँ छ, जिउँदो हो कि मरेको जस्तो देखा पर्थ्यो। अस्ति यसो सामान्य रूपमा देखा पर्यो। प्रमुख प्रतिपक्ष त्यो भूमिका निर्वाह गरिरहेको छैन। नेपालीजन सर्वाधिक दुखी छन्। संसारका तन्नम दुखी जातहरूमा नेपाली पर्दछन्। यो अहिलेको अर्थ अवस्था, हाम्रो आर्थिक अवस्था, यावत दृश्य त्यस्तो देखिन्छ। जो अभिभावकीय भूमिकाको जो हामी कल्पना गर्छौँ, हाम्रा जनप्रतिनिधिहरू त्यो ढङ्गले त्यो हुन् भन्ने जो दाबी गर्छौँ, त्यस्तो पनि देखिँदैन। ग्याप देखिन्छ, एकदम भ्याकुम, हर क्षेत्रमा भ्याकुम देखिन्छ। त यो अवस्थालाई कसरी हेर्ने? मैले यहीँबाट सुरु गरेँ, कृपया। हस्, यहाँले सुरुमा नै एकदम राम्रो कुरा गर्नुभयो। मञ्चन, नाटक मञ्चन भइरह यो विगत 3 वर्षदेखि मञ्चन भइरहेछ नाटक।
हामी चाहिँ दर्शक भएर आरामसँग बसिरहेछौँ, हेरिरहेछौँ, पीडा भोगिरहेछौँ। पीडा किन पीडा भन्दाखेरि यत्रो महामारी पर्दाखेरि सरकारले के गर्यो, सत्कार्य के भए भनेर मुखले भन्ने मान्छेले पनि भन्न नसक्ने अवस्था छ। कति मान्छे मरे, कति सङ्क्रमित छन् र कति के भइरहेछ भन्ने कुरा कसैलाई पनि थाहा छैन। अब जुन मञ्चन भएको नाटकको कुरामा जाम, अब सरकार गठन भएदेखि सुरुको 3 महिना चाहिँ नि धुमधामको मोमेन्टम देखिया थियो। के भइहाल्छ कि जस्तो मन्त्रीहरूले पनि प्रधानमन्त्रीसँग चाहिँ नि सम्झौता गर्ने, उनीहरूले के कार्य गर्ने भनेर डिसिजन गर्ने एउटा बडो साइन्टिफिक चिजमा सुरु भएको थियो। त्यसपछि प्रधानमन्त्रीको कार्यालयमा सिचुएसन रुमको गठन गर्ने भन्यो। त्यो पनि बडो राम्रो कुरा थियो, किनभने प्रधानमन्त्री त्यहाँ बसिकन के भए मुलुकमा के भइरहेछ हेर्न सक्नुहुन्थ्यो। अनि उहाँको शरीरको कुरा, जुन पर्सनल कुरा हो त्यसप्रति म जान्न, त्यो शरीरको अवस्थालाई त्यो सिचुएसन रुम एकदमै राम्रो थियो, स्वाभाविक थियो। तर त्यो सिचुएसन रुमको प्रयोग भयो भने मैले एकचोटि हो कि दुईचोटि समाचारमा देखाएको छु, नभए देखाएको छैन। 5 करोड 6 करोड उहाँको आँखा अगाडि, उहाँको घरमा, उहाँको वासस्थानमा खर्च भयो। त्यो पैसा कसैको खल्तीबाट गएको होइन, तपाईँ हाम्रो रगत पसिनाबाट तिरोबाट गएको हो। त्यो तिरोको उपयोग के भयो त भन्ने कतै पनि भएन। अब एकपछि अर्को गल्ती हेर्दै जाने हो भनेदेखि कसैले पनि सकारात्मक दूरगामी 3टा कार्यहरू भयो यो सरकारले भनेर 3 वर्षको अवधिमा भन्यो भनेदेखि म त त्यो मान्छे महान भन्ठान्छु। किनभने जे जति भइरहेछ सरकार नभएको भावीदेखि हामीसँग यदि सरकार एकछिन कल्पना गरौँ, सरकारै छैन यो मुलुकमा, सरकार नभएको अवस्थामा के हुँदो हो त? यी चिजहरू हुन्थ्यो कि हुँदैन थियो होला? प्रहरीले, सेनाले अथवा स्थानीय सरकारहरूले यो जे भइरहेछ, जे जति भइरहेछ त्यो गर्थे कि गर्थेन होला भनेर सोच्ने हो भनेदेखि जे जति पैसा सरकारबाट खर्च भएको छ, जे जति ड्यामेज भएको छ अर्थतन्त्रलाई, जे जति हिनामिनाहरू भएको छ, त्यो सबै जोड्ने हो भने त प्रधानमन्त्री एकजनाले हामी नेपालीहरूलाई पैसा घर पछि पैसा बाँडेर जे गरेर मलाई चाहिँ तिमीहरू गर भनेदेखि सायद हामी बढी सुखी हुन्थ्यौँ होला। जस्तो यो अहिले कोरोनाको यत्रो महामारीमा जे जति काण्डहरू भए त्यो काण्ड सम्झ्यो भने सरकारको निकम्बापन मात्रै भएन, सेनालाई पनि समातेर ल्याएर हालिदियो, सेनालाई पनि बेकम्बा बनाइदियो। यहाँले भन्नुभयो जस्तै भ्याकुम, को हो त अभिभावक? यो मुलुकलाई कसले हेरिरहेछ त? यो मुलुकको भविष्यको लागि, हाम्रो सन्ततिको लागि कसले सोचिरहेछ, कसले मन्थन गरिरहेछ र कुन दिशातिर मुलुक लैजाने भनेर दिशा निर्धारण गर्दैछ भनेर भन्ने हो भने प्रत्येक मिनेटमा बदलिएका घटनाहरू, प्रत्येक दिनमा बदलेका घटनाहरूले त्यो डिरेक्सन कतै पनि देखाउँदैन। र कृपा यो जुन मञ्चन हुँदै गरेको नाटक, यो नाटकको प्रभावतिर जाम न। वैशाखदेखि अहिलेसम्म के यो मसौदा कसरी उसबाट राष्ट्रपतिमा पुग्यो, राष्ट्रपतिले कति चाँडै स्वीकार्नु भयो, त्यसपछि कसरी फिर्ता लियो, अनि त्यसपछि फेरि अहिले कसरी गयो, अनि त्यो गए बेलामा 83 जना माननीयहरू रुलिङ पार्टीका माननीय फेरि विरोधी पार्टीका पनि होइन, उनीहरू किन गए? उनीहरू त्यहाँ गएर 12 मिनट उनीहरूलाई भेट्नलाई, माननीय जाँदा माननीयलाई भेट्नलाई सचिव तयार भएन, दर्ता गर्न पाएनन्। यतापट्टि त्यो 12 मिनटमा चाहिँ नि प्रधानमन्त्रीले त्यो फिर्ता लिन तयार हुनुभयो भनेर भन्यो भनेपछि यो जुन हामी आस्था गर्छौँ, गरिमा भन्छौँ, सम्मान गर्छौँ, किनभने उहाँ त मेरो प्रधानमन्त्री हो नि, उहाँ त मेरो राष्ट्रपति हो, उहाँलाई अब मैले कसरी आदर गर्ने? यो बच्चामा हामी केटाकेटीमा गुलेरी खेल्दाखेरि यताले भएन, यो झेल्ली भयो भनेर गुच्चा खोइसा जस्तो यो मुलुकलाई सञ्चालन गर्ने पद्धति चाहिँ जुन कायम भइरहेछ त्यसको असर के पर्छ त भन्दाखेरि पहिलो सरकार छ कि छैन, सरकार भन्ने चिज जनमानसमा
एउटा सरकार छ कि छैन भने समस्या भयो, दोस्रो कुरा सरकारले के गर्छ भने हामीलाई हानि नोक्सानी मात्रै गर्छ है भन्ने भयो। जनताले के खोजेका छन्? शान्ति सुरक्षा खोजेका छन्। जनताले के चाहेका छन्? अप्ठ्यारो परेमा स्वास्थ्य उपचार पाउँ भन्ठानेका छन्। जनताले के चाहन्छन्? केटाकेटीलाई छोराछोरीले स्कुलमा पढ्न जान पाउन् भन्ठानेका छन्। तर अहिले हामीले के अवस्था बनाइदियौँ त भन्दा बिरामी, यो महामारीमा बिरामी हुने, मलाई बिरामी हुने पिर छैन, बिरामी हुँला भन्ने त्यति डर छैन जति डर मलाई अस्पतालमा गएर घरखेत बेचेर पनि मैले फर्किन आउन पाउँछु भन्ने छैन। बहुत कटु बचन। यो अवस्था किन आयो त? यो अवस्था कसले सुन्ने त भन्दाखेरि अब यसो हेरौँ न, विगत संविधान देखाइदिन्छ नि, समाजवाद उन्मुख संविधान छ भनेर। हजुर, त्यही समाजवाद उन्मुख मुलुकहरू मा चाहिँ नि कहीँ गुपचुप भएर यति बढी आउँदैन थियो, कहीँ गुपचुप नभएर कुहिएर बस्थ्यो। त्यो एकचोटि चर्चिलले भने हो क्या र कार्पेटभित्र बुलडगहरू लडिरहेको हुन्छन्, अँध्यारो कोठाको कार्पेटभित्र, हामी बाहिरकोले देख्दैनौँ। कसैकम कम्युनिस्ट कन्ट्रीहरूमा त्यो चिज हुन्थ्यो। हामी कहाँ चाहिँ अलिक उदार भाव हुनाले त्यो हुन सकेका छैन। त्यो नहुँदा साथ छरपष्ट भयो। तर छरपष्ट भउँदा पनि के भएको छ भनेर हेर्ने हो भनेदेखि कम्युनिस्ट शासकहरूले पनि जनताप्रति केही न केही जवाफदेही भएको देखिन्छ। कम्युनिस्ट शासकहरूले पनि आफ्नो जनताको नभए पनि आफ्नै लागि पनि इतिहासमा केही स्थान होस् भनेर सोचेको देखिन्छ। तर हामी कहाँ उनीहरूले गरेका कुकर्तुतहरू सबै भएको छन्, छरपष्ट पनि भएको छ र न यसले चाहिँ नि सरकारलाई राम्रो गरेछ, न प्रधानमन्त्रीलाई राम्रो गरेछ, न तिनको पार्टीलाई राम्रो गरेछ। भएन भनेर गणतन्त्र आयो भनेर यत्रो खुसी हुने जनमानसमा राष्ट्रपतिलाई शुद्ध गिलगिलाएर राखिदिएको छ भन्दाखेरि यहाँले एकदम ठिक भन्नुभयो, ठुलो भ्याकुम क्रिएट भयो। अब यो भ्याकुममा चाहिँ नि कुन शक्तिहरू आएर छिर्छन् र त्यो कुन शक्तिहरू भने हामी नै नेपाली नै, विदेशी पनि म भन्दिनँ, हामी नेपालीहरू नै कसको वर्चस्व हुन्छ त? जहिले पनि खाली ठाउँ भएपछि त यो नियमै हो नि त्यो भ्याकुमलाई फुलफिल गर्ने। अब स्वभावले फुलफिल गर्छ, सामाजिक ऊ हो। एकातिर युवाहरू डिसिप्लिन भएर सडकमा यो महिला हिंसाको बारेमा अरू विरोधहरूमा सडकमा डिसिप्लिन भएर यो महामारीमा पनि एक थरी युवाहरू आइरहेछन्। अब काङ्ग्रेस पार्टीलाई त जाग्नलाई मैले उहाँलाई अपमान गरे होइन, रामचन्द्रको ढाडमा लट्ठी लाग्नु पर्दो रहेछ प्रहरीको, अनि त्यसपछि काङ्ग्रेस पार्टी चाहिँ जुम बनाउँदो रहेछ। 77 जिल्लामध्ये 75 जिल्लामा प्रदर्शन भयो। पहिलो कुरा प्रदर्शन हुनुहुन्थ्यो कि हुँदैन थियो, अनि त्यसपछि नेपाली काङ्ग्रेसले त्यो गरेको प्रदर्शनले सरकारलाई के असर पर्थ्यो कि पर्दैन थियो त्यतापट्टि त पछि जाम्ला। तर कुरा चाहिँ के हो भन्दाखेरि प्रधानमन्त्री त्यो यो उसमा समितिमा, संवैधानिक समितिमा प्रधानमन्त्रीका अलावा मन्त्री के अरे लिडर अफ अपोजिसन जानुपर्ने, उहाँ जानु भएन। किन जानु भएन अरे भन्दाखेरि पार्टीले र्याली गर्ने भनेर। त्यहाँ मिटिङ 3 घन्टा हुन्थ्यो, संवैधानिक परिषदको मिटिङ त 3 घन्टा हुन्थ्यो होला, 4 घन्टा लामो हुन्थ्यो होला। त्यो इम्पोर्टेन्ट हो कि पार्टीले गर्ने जुलुस इम्पोर्टेन्ट हो? त्यति दुईटा बिचको छुट्याउने उहाँको सामर्थ्य देखाउनु भएन। अनि त्यसपछि उहाँहरू दुईजना पछि सबभन्दा ठुलो गरिमा पोजिसन लिएर बसेका मान्छे को भन्दा संसदको सभामुख, उहाँ जानु भएन। के उहाँहरू दुईजनाहरू सिकिस्त बिरामी हुनुहुन्थ्यो? जान नसक्ने कारण के त भन्दा त्यो संवैधानिक परिषदमा के डिसिजन हुन्थ्यो त्यो कि उहाँहरूले विरोध गर्न सक्नुहुन्थ्यो। संविधानले चाहिँ नि अनोनिमस डिसिजन हुनुपर्छ भनेको छ। त्यहाँ चाहिँ नि उहाँहरूले बोलेको कुरा, चित्त नबुझेको कुरा बाहिर ल्याउन सक्नुहुन्थ्यो। कमसेकम त्यो मिटिङमा के भइरहेछ, कसो भइरहेछ भने त हामीले थाहा पाउँथ्यौँ नि। कस्तो मान्छेलाई प्रस्ताव गरेर रहेछ, हाम्रा अपोजिसनका लिडर अथवा संसदको गरिमामय पोजिसनमा बस्या सभामुखले चाहिँ नि त्यसलाई कसरी हेर्नुभएको रहेछ, कसरी इन्टरप्रेट गर्नुभयो भन्ने हामीलाई थाहा हुन्थ्यो नि। त्यो चिज सबैलाई छोडेर उहाँहरू नजाने, एउटा नगएपछि अर्को जान्न भन्ने, अनि यो पदहरू खाली भएको कुन बेलामा भरिन आँटेको छ भन्दाखेरि
सरकारको अवधि 2 वर्षमा सकिन्छ, यो पदहरू चाहिँ 4 वर्ष 5 वर्षसम्म रहन्छन्। उनीहरू त जीवित हुने भए, सरकार गएपछि पनि सरकारले गठन गरेको यो समितिहरूको सभापति र पदाधिकारीहरू चाहिँ रहिरहने भए। त्यो रहिरहनु अर्थ के हो त भन्दा सरकारले छानेको मान्छेहरू, पार्टीका मान्छेहरूलाई, हाम्रा मान्छेहरूलाई चाहिँ नि कन्टिन्युटी दिने भयो। कुन बेलासम्म भन्दा अर्को 2 वर्ष 3 वर्षसम्म सरकार पतन भएको, सरकार यदि यो सरकारले चुनाव हार्यो भने त्यसको पनि 2 वर्ष 3 वर्ष जाने। मतलब के हो भन्दा यदि अहिलेको सरकारले गरेका गल्ती कार्यहरूलाई उहाँहरूले प्रोटेक्ट गरेर बस्नुहुने भयो, त्यसलाई रोकिदिने हुनुभयो। त्यो दृष्टि राखेर अहिले गर्न लागेको छ। यो त सरकार गठन भएपछि गर्नुपर्ने समितिहरू हुन्। अब अख्तियार हाम्रो सबैले एकदम प्रचार गर्ने र सबैभन्दा महत्त्वपूर्ण भनेर स्थापित भएको संस्था, जुन देशमा करप्सन बढी हुन्छ त्यो देशमा त्यो संस्थाको झन् महत्त्व हुने नै भयो। त्यो संस्था चाहिँ कहिले नेतृत्वविहीन छ होइन। अब त्यो संस्थालाई नेतृत्वविहीन भएको कति भयो, जबकि सरकारले त कुन संस्थाहरू खाली हुँदैछन् त्यो संस्थाहरू कसरी भर्ने, कसलाई ल्याउने, हाम्राभन्दा राम्रा मान्छेहरूलाई ल्याउनु पर्यो भन्ने त्यो सुझबुझ विवेक त कतै न कतै देखाउनु पर्थ्यो। त्यो त देखाइएन। तपाईलाई म अलिकति यस सवाल उप नै थप अलि खेपेर विषय उठान गर्न चाहेँ। त जुन अवस्थामा हाम्रो राजनीति छ, सरसर्ती हेर्दाखेरि अराजकताका पक्षपातीहरूको कब्जामा मुलुक गएको अर्थ लाग्छ। यो समग्र दृश्यले त्यस्तो देखाउँछ। राजकाजमा ख्यालठट्टा भएको अर्थ पनि लाग्छ एज अ होलमा। त यस्तो अवस्थामा राजनीतिक दल सत्ता पक्षको यो हविगत छ, यो कुनै राज्य सञ्चालनमा यिनीहरू तौर तरिका, त्यो चरित्र कुनै हिसाबले पनि योग्यता उनीहरूले देखाउन नसकेको पुष्टि हुन्छ। अपोजिसनको भूमिकाबाट च्युत भएको दृश्य देखिन्छ। त्यो अहिलेसम्म घटनाले त्यही देखा पर्छ। सिभिल सोसाइटी, कथित सिभिल सोसाइटी, जो नागरिक समाज, मानव अधिकारका नाममा गरिखाकाहरू, कोही के नाममा एडभोकेसी, अनेकौँ राइटका नाममा एडभोकेसी गरेर गरिखानेहरू, त्यो जुन बेलासम्म त्यो युरो, डलर र भारूको तरर चुइरहन्छ नि, त्यस बेला चाहिँ सडकमा आउँदा रहेछन्। जब त्यो चुइन छोड्यो त्यो नोट, अनि त्यसपछि त्यो ढड्डा बन्द भयो, उनीहरू झ्याप्पै बन्द। कुलमानको जस्तै केही समय ठिटाहरू आए, कुलमान बन्द, त्यो कुलमानले छोड्दै बन्द भयो भन्छन् मान्छे। अब त्यो मलाई प्रमाणित छैन। त्यस्तै त अब यस्तो अवस्थामा यसको अर्थ मुलुक अराजकतामा जान सक्छ, कुनै पनि बेला विद्रोह हुन सक्छ, नयाँ पुस्ता फ्रन्टमा आउन सक्छ, जसको पकड जो कोहीकोमा पनि जान सक्छ भन्ने अर्थ लाग्छ। यो समग्र हेर्दाखेरि यो के को उपजको रूपमा तपाईँ देख्नुहुन्छ? यो जो मैले अलिकति केही बताएँ, सायद काहीँ न काहीँ मेरो आक्रोश भाव पनि प्रकट भयो होला, तर म त्यस्तो आक्रोश भाव मेरो आशय त्यो होइन, तर भएको दृश्य म बताइरहेको छु। यो कहाँ जान सक्छ, के को उपज, कसरी हेरिनुपर्छ? कृपया। मेरो पूर्वाग्रह पनि हुनसक्छ, यहाँले भन्नुभयो जस्तै। मलाई के लाग्छ भने राजा महेन्द्रले 17 सालमा त्यो पुष्य गते हिजोको दिनमा जुन कदम उठाए, त्यो कदमले को फलिफाप आज हामी भोग्दैछौँ। किन अनि त्यसैले कतै मैले लेखा पनि थिएँ, राजाले चाहिँ नि शिलान्यास गरे गणतन्त्रको भनेर। किन त्यो मलाई हो जस्तो लाग्छ भने त्यो बेलामा काङ्ग्रेस पार्टी, गोर्खा परिषद र कम्युनिस्ट पार्टी आन्तरिक खिचौलो त थियो। हामी घरमै कलह गर्ने मान्छेहरू, पार्टीमा कलह हुनु स्वाभाविक छ, खिचौलो थियो। तर लाइनमा थिए, नेतृत्व हस्तान्तर हुँदा को पछि को हुने भन्ने थियो। काङ्ग्रेसमा बिपीको जे जति पर्सनालिटी थियो त्यत्तिकै नभए पनि दक्षताको हिसाबले, क्षमताको हिसाबले सुवर्ण शमशेरको थियो। सुवर्ण शमशेर जति दक्ष, सक्षम थिए, विवेकशील थिए, त्यत्तिकै सूर्यप्रसाद उपाध्याय थिए। अनि गणेशमान सिंह हुनुहुन्थ्यो। अनि त्यसपछि विश्वबन्धु थापादेखि लिएर सरोज कोइरालाहरूको एउटा थियो। कर्मचारीमा पनि
मुख्य कर्मचारीहरू सचिवहरू पछि को आउने को जाने भन्ने एक किसिमको चेन अफ कमान्डहरू भएको थिए। राजाले टेक ओभर गरिदिँदाखेरि टेक ओभर मात्रै गरेनन्, काङ्ग्रेस जति सबैलाई लिएर आएर राखे। अहिले आज हिजो एउटा लेख पढाएको थिएँ, राजाले नयाँ चिज केही पनि गरेनन्, काङ्ग्रेसले जे सुरुवात गरेको थियो त्यही गर्यो भने। ए बाबा, काङ्ग्रेसकै सबैजना ल्याएपछि 3टा त महासचिवहरू ल्याउनु भएको थियो। ऋषिकेश शाह पनि महासचिव, तुलसीगिरी पनि महासचिव, विश्वबन्धु पनि महासचिव है। त्यस कारणले उनीहरू हाबी भएको सरकार, सूर्यबहादुर थापा त्यो बेलामा त यङ मान्छे, अनिरुद्ध प्रसाद सिंह तराईलाई रिप्रेजेन्ट गर्ने मान्छे मात्रै हो, उहाँ तराईमा बसेका मान्छे होइन, विदेशमा पढ्नुभएको विद्वान मान्छे होइन। तिनीहरूलाई लिएर आएपछि डेफिनेटली राजालाई त्यो काङ्ग्रेसतिर ड्राग त हुने नै भयो, जति काङ्ग्रेस विरोधी भए पनि। अनि त्यस अब वार्ता चर्चा नहुने के छ भन्दाखेरि कर्मचारी, त्यो बेलामा राजाले 7 सालमा पजनी भएका कर्मचारीहरू 17 साल आइपुग्दाखेरि राजाले फेरि भयानक ठुलो पजनी गर्दे। अनि र जुन नेतृत्व भन्ने चिज हुन्थ्यो नि, जस्तो सेनाको समितिले क्षेत्रविक्रम राणालाई, लेफ्टिनेन्ट जनरल क्षेत्रविक्रम राणालाई कमान्डर इन चिफ बनाउनु पर्छ भनेर सिफारिस गरेको थियो। क्याबिनेटले क्षेत्रविक्रम राणालाई कमान्डर इन चिफ बनाउने भनेको थियो। त्यसको बदलामा राजाबाट सुरेन्द्रबहादुर शाहलाई लाइनमा राख्यो र आफ्नो जेठान निरशमशेर राणालाई चाहिँ नि कमान्डर इन चिफ बनाइयो। भन्दाखेरि के भन्दा प्रहरीमा पनि त्यस्तै भएको थियो। जुन त्यो एउटा सिस्टम लिगमा बसेको थियो त्यसलाई राजाले खुरुक्क उठाइदिएर अर्को लिगमा हाले। तर त्यो अर्को लिग कुन डिरेक्सनमा जान्छ, कता जान्छ भन्ने कुरा राजालाई पनि थाहा थिएन, त्यहाँ जानेहरूलाई पनि थाहा थिएन। जस्तो म अहिले सूर्यबहादुर थापाले एकचोटि भन्नुभएको थियो, मलाई डाके राजाले, ल मैले टेक ओभर गर्दैछु, तिमीले मलाई चाहिँ साथ दिनु पर्यो भने मैले सरकारमा साथ हुकुम भएको आज्ञा भएको काम गर्छु भने आज्ञा सिरोपर भने तर राजाले के गर्छन् भन्ने मलाई थाहा थिएन। विश्वबन्धुलाई कुरे, विश्वबन्धु आएपछि पञ्चायतको खाका तयार पारिदिए अनि राजाले त्यही खाकालाई चाहिँ एडप्ट गरे। राजा निरङ्कुशवादी हुँदाहुँदै पनि उनलाई प्रजातन्त्रवादी राष्ट्रवादी भनेर देखाउनु थियो। त्यस कारणले त्यो एक किसिमको एडजस्टमेन्ट त गरे। तर नेतृत्व हेर्नुहोस् त, त्यो टङ्कप्रसाद आचार्य त्यत्रो कन्ट्रिब्युसन गरे मान्छे, त्यत्रो जेल परे मान्छे, टङ्कप्रसाद आचार्य चाहिँ दरबारमा गएनन् भने भोकु पर्नुपर्ने अवस्था भयो आर्थिक हिसाबले। किनभने अहिले चाहिँ नि हामीसँग पैसा छ, केही न केही सबैसँग केही छ। त्यो बेलामा हामीसँग पैसा थिएन, जागिर चाहिँ नि मुख्य स्रोत थियो। त्यसमा जसरी भए पनि आत्मा बेचेर हुन्छ, के गरेर हुन्छ, छोरी त पाल्नै पर्यो। अनि त्यो प्रक्रियामा चाहिँ लिडरसिप भ्याकुम भयो। र अब अहिले गणतन्त्र आएपछि अथवा इभेन यो प्रजातन्त्रको पुनर्स्थापना भएपछि नेतृत्व हेर्नुभयो भनेदेखि को नेतृत्वमा हाबी भए त भन्दाखेरि विद्यार्थी जीवनमा जेलमा परेका, जेलमा बसेर उनीहरूले पढ्न नपाएका मान्छेहरू त्यो नेतृत्वमा हाबी भए। अहिले एउटा रमाइलो यहाँलाई भनिहालौँ न, अब विदेश जान पर्ने मान्छेले एसएलसीको सर्टिफिकेट बुझाएर जानुपर्ने रे। अनि मैले ट्विटरमा लेखेको थिएँ, भनेपछि यो त जनता तपाईँ हामीलाई होइन, यो चाहिँ नि उहाँहरूको मानिसहरूलाई गराउनुपर्छ, शीर्षस्थ नेताहरूलाई गराउनुपर्छ, हामीलाई चाहिँ होइन है भनेर लेखाएको थिएँ। कि त्यो एउटा सम्भाव्यता भन्ने कुरा, विवेक भन्ने कुरा, सोच भन्ने कुरा हुँदै नभए मान्छेहरू चाहिँ नि शासनमा बसे। अनि त्यो कारणले अब हेर्नुहोस् न, अब सम्मान विथ पुरा रेस्पेक्टले रामचन्द्रको कुरा गरौँ न। अब अस्तिको रामचन्द्रको घटनाको कुरा गरौँ। उहाँलाई सिडिओले पुल उद्घाटन गर्न नजानुस् भनेको थियो। रामचन्द्रकै पालामा स्थानीय मन्त्री भइसक्नु भयो रामचन्द्र, सिडिओलाई कति अधिकार दिने भनेर त उहाँले त अधिकार दिनुभएको थियो होला नि, होइन? त्यसपछि उहाँ पुल उद्घाटन जान्नुभयो। ल आफ्नो क्षेत्रमा बनेको पुल, त्यस कारण आफ्नो क्षेत्रका भोटरहरूसँग अथवा अरूसँग क्षेत्र निवासीहरूसँग चाहिँ नि छलफल गर्ने, यो अवसर हो छलफल गर्ने। उहाँ जानुभयो है, उहाँले कुटाइ खानुभयो, लट्ठी खानुभयो,
होइन। अब कति रमाइलो छ, लट्ठी हान्ने प्रहरीलाई रामचन्द्रको बारेमा केही पनि थाहा नभए उहाँले 17-18 चोटि प्रधानमन्त्रीमा उठेर हार्नुभयो भन्ने त थाहा हुन्थ्यो होला। अलिकति थाहा हुनेलाई प्रजातन्त्रको पुनर्स्थापनापछि सबैभन्दा बढ्ता शक्तिमा बस्ने मान्छे उहाँ हो भन्ने त थाहा हुन्थ्यो होला होइन। अब त्यो प्रहरीलाई त थाहा भएन भनौँ न, तिनका हाकिमलाई त थाहा थियो, तिनका हाकिमलाई पनि अर्डर दिने सिडिओलाई त थाहा थियो भनेपछि उनले लट्ठी खाने, तिनलाई लट्ठी खाने। एउटा हाम्रो सम्मान भने नि, अघि हामीले गरिमाको कुरा गऱ्यौँ नि, उनको विवेक कहाँ गयो, त्यहाँ जानुहुन्छ कि हुन्न भनेर सोच्ने यो महामारीको टाइममा। त्यसपछि लट्ठी प्रहार गर्नुपर्ने अवस्था किन आयो, त्यो लट्ठी खाइसकेपछि झल्यास सुतिराखेको काङ्ग्रेस किन बिउज्यो। एउटा अब यसले के देखाउँछ भन्दा अघि यहाँले भन्नुभएको हाम्रो लिडरसिपमा विवेकशीलता, जुन विवेक साधारण हामी जनसाधारणमा हुने विवेक पनि शून्य भएको मान्छेहरू नेतृत्वमा बसेका छन्। त काङ्ग्रेस बिउजेको हो त यो एकछिनको लागि त बिउज्यो नि, किनभने 75 जिल्लामा यहाँले भने जस्तो कति ठुलो जुलुस भयो त थाहा छैन। अब गगन थापाले बोलेको ठाउँमा चाहिँ हजारौँ मान्छे आयो अरे, कहिले बुढा ठाउँमा को मान्छे आयो भनिन्छ होइन। त झन्डाहरू टेलिभिजन यसो देखिन्छ, त्यस कारण केही भयो होला, के बिउज्यो। तर यो बिउजाउने टाइम हो, जनतालाई बिउजाउने कि पार्लियामेन्टलाई बिउजाउने? अहिले त बिउजाउने टाइम भने त पार्लियामेन्ट हो, जनताको प्रतिनिधि हो। जनतालाई यो महामारीमा एक्सपोज गर्ने उहाँहरूको अधिकार छ। जनता गएनन्, ल एकछिनलाई पर राखौँ, कार्यकर्तालाई त्यो जोखिम उठाउन लगाउनुहुन्छ। जुन अवस्थामा अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा र त्यसको सरकार जुन ठाउँमा पदार्पण गरेको छ नि, के अब यो समस्या सुल्झन्छ अथवा प्याचअपमा गयो, यो मिलान हुने भयो, सम्झौतामा टुङ्गिएको हो कि यो निरन्तर हो कि के हुन्छ, यसै गरेर चल्छ भन्ने ठान्नुहुन्छ कि के यसले नयाँ कोर्स के लिन सक्छ? यसमा नि मलाई के लाग्छ भनेदेखि नि, जबसम्म हामी आफ्नै घरमा पनि सङ्कट आएर हामीले त्यो सङ्कट किन आयो भनेर सोच्दैनौँ, त्यो सङ्कटको जुर कारणहरू पत्ता लगाउँदैनौँ र त्यो सङ्कट मोचन गर्न प्रतिबद्ध हुँदैनौँ, त्यति बेलासँग सङ्कट रहिरहन्छ। अहिले सङ्कट किन आयो तपाईँ हामी सबैलाई थाहा छ। प्रधानमन्त्रीले जे जति गर्नुभएको छ, सत्कार्य कुकार्य के कार्यहरू, त्यही गर्ने अधिकार मैले पाउनुपर्छ भन्ने मान्छेको राडो हो। र भोलिको दिनमा यिनी भएनन् भनेदेखि म प्रिभेल हुन्छु कि हुन्न भन्ने राडो हो है। अब त्यो राडोको अन्त केमा हुन्छ त भन्दाखेरि प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल र प्रधानमन्त्रीको मेलमिलापबाट। उहाँहरू मेलमिलाप गर्नेवाला हुनुहुन्छ? हुनुहुन्न। उहाँहरू कतै त्यो मेलमिलापको जस्तो वातावरण बनाएको, त्यो अर्कै तागतले जबरजस्ती बनाइदिएको स्थिति त होइन। नत्र कसरी सम्भव हुन्छ बताइदिनुहोस् त। एउटा प्रधानमन्त्रीले त्यत्रो कदम चाल्छ, प्रधानमन्त्रीले चाल्छ, राष्ट्रपतिले सहमति जनाउँछ। अब रबर स्ट्याम्प भएकोले बाध्यता पनि होला राष्ट्रपतिको, कतिपय केही प्रावधानहरू चाहिँ थियो त्यहाँ राष्ट्रपतिले आफ्नो भूमिका खेल्न सक्ने, तैपनि उहाँले लोरो मानिदिनु भयो। अनि फेरि फिर्ता लिन सहमत भएको कुन चाहिँ त्यस्तो तागत छ जो आफैले गर्छ, मैले त गलत गरे हो, म त अपराधी नै हो, म फटा नै हो भनेर फेरि स्वीकार्न सक्ने, त्यो कसरी सम्भव हुन्छ बताइदिनुहोस् त। एउटा विवेक भएको मानिसले आज गर्छ, मैले गलत गरे हो नि, म फटा हो नि भनेर कसरी भन्न सक्छ एउटा विवेक भएको मानिस, एउटा ज्ञान राख्ने मानिसले? जीवनजी तपाईँसँग धेरै कुरामा एग्रिमेन्ट हुन्छ, यो कुरामा चाहिँ डिसएग्री गर्छु म। जस्तै म फटा हुँ, म बदमासी गरी, मैले गल्ती गरेँ भनेर कहाँ भनेको छ? तयार भयो भनिएको छु। तयार भयो भन्दाखेरि प्रचण्डले 17,000मा चाहिँ 12,000 राजा महाराजाले मारे, 5,000 मैले मारे हो भनेर हिम्मत गरेर भन्नुभयो है। अहिलेको प्रधानमन्त्री मैले गल्ती गरेँ भनेर कहाँ भन्नुभएको छ? भ्रष्टाचार भयो भन्दाखेरि मेरो विरोधमा खन्या भन्नुहुन्छ। भ्रष्टाचारीको मुहान म हुँ भनेर स्वीकार्नु भएको छ र? यहाँ कसैले पनि नि मैले यो गल्ती गरेँ, अक्षम्य गल्ती गरेँ, मबाट हुन नपर्ने गल्ती भयो, मबाट भएको गल्तीले मुलुकले सफर गरिरहेछ, छोडिदिनुहोस्, पार्टीले सफर गरिरहेछ, मेरा आफ्नाले सफर गरिरहेछ भनेर कसैले स्वीकारेका छन् र? उहाँहरूले स्वीकार्नु भएको छैन।
उहाँहरू त मत्ता हात्ती जस्तो हुनुहुन्छ। उहाँहरूलाई रोक्ने हच्काउने खेले भन्दाखेरि त्यो बिजुलीको तारले जस्तो नि प्रचण्डको काण्डहरू प्रधानमन्त्रीले निकालिदिन्छन् कि भन्ने डर छ। माधव नेपाल इन्भल्भ हुनुभएका काण्डहरू निस्किन्छ कि भन्ने डर छ। अर्को नेतालाई सर्पको बिख आफैले खानुपर्ने स्थिति आउँछ कि भन्ने डर छ। त्यो सबै डरले गर्दाखेरि त्यो झिँगाले पाखुरा निमठाए जस्तो निमठाइ हो होइन। अब जहाँसम्म विदेशीको कुरा छ नि, हामी कहाँ अराजकता अघि यहाँले भने जस्तो भयो मचियो भने फ्रान्समा फ्रेन्च रिभोल्युसन भए जस्तै हुनेवाला छ। किनभने यो काठमाडौँ केन्द्रित हुँदैन, अब देशव्यापी रूपमा जान्छ। देशव्यापी रूपमा अराजकता मचियो भनेदेखि त्यसको फलिफाप अथवा त्यसको असरहरू कसलाई पर्छ भन्दा चीनलाई पनि केही न केही पर्छ, भारतलाई धेरै पर्छ। त्यस कारण उनीहरू अग्रसर हुनु मेरो हिसाबले बाध्य हुन्छन्। बाध्य छ, हामीले पारेका छौँ। उनीहरूको चाहना छ छैन मलाई थाहा छैन। हामीले संसारमा मैले धेरै देश त देखाएको छैन, धेरै जाना पनि छैन, तर कुनै पनि सरकार प्रमुखले विदेशी जासुस एजेन्टलाई, विदेशी जासुस संस्थाको मूलीलाई भेटेर 3 घण्टा राति एकलाई एक भेटेको भने मैले सुनेको थिएन। भेट्थ्यो होला केजिबीको चिफ चाहिँ नि इस्ट जर्मनीमा जान्थ्यो होला, चेकोस्लोभाकिया जान्थ्यो होला, तर त्यो खुलासा हुँदैन थियो। हामी कहाँ त बकाइदा जेट चढेर आउँछन्, परराष्ट्र मन्त्रालयलाई थाहा छैन, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टलाई थाहा छैन, जेट ल्यान्ड गर्ने बेलामा बल्ल थाहा पाउँछन्। त्यसपछि ऊ बकाइदासँग प्रधानमन्त्री जस्तो मान्छेलाई भेट्न जान्छ, राति बसेर कुरो भलाकुसारी गर्छ। त्यो भलाकुसारी कसैलाई थाहा हुँदैन। त्यसपछि कमान्डर इन चिफ आउँछ, उसले आएर फेरि भलाकुसारी गर्छ। त्यो भलाकुसारीमा के भयो भन्ने कुरा तपाईँ हामीलाई थाहा छैन। बिकज सबै चिज सेक्रेसीहरू चाहिँ आउट हुने मुलुकमा त्यो भलाकुसारीमा भएको चिजहरू चाहिँ हामीले थाहा पाउँदैनौँ, भोलि पछि थाहा पाउँला होइन। चीनको डिफेन्स मिनिस्टर आउँछ होइन। त मेरो विचारमा त यो त कस्तो हुनुहुन्छ नि अङ्ग्रेजहरूले क्यारेट एन्ड स्टिक भन्छन् नि, यसो गुलियो चखाउने, बानेन भने लट्ठीले हिर्काउने। उनीहरूले त अहिले त त्यो भूमिका खेलिरहेको जस्तो लाग्छ। नेपाल कसैको केप्टको प्रयत्न जस्तो, त्यो मैले अलि गलत भाषा पनि प्रयोग गरेको हुनसक्छ, यो केप्टको रूपमा युज गर्न खोजेको जस्तो देखिँदैछ यो नेपाललाई। अलिकता त्यो स्तरसम्म त नजाऊ, यहाँ विमति नभइकन पनि। तर मलाई के लाग्छ भने भारतले अहिलेसम्म एडप्ट गरेको फरेन पोलिसी भनेको चाणक्य नीतिमा आधारित फरेन पोलिसी हो। नेहरूले पनि त्यही गरे, त्यसको निरन्तरता छ। अहिले त्यो शिवशङ्करको त किताब पढ्न पाएको छैन मैले, त्यो के अरे पहिला एम्बेसडर हुन्थ्यो श्याम शरणको, उहाँको किताब पनि पढाएको थिएँ। उनीहरूको फरेन पोलिसी भनेको के भन्दा छिमेकी चाहिँ जहिले पनि तिम्रो शत्रु हुन्छ, त्यस कारण छिमेकीबाट तिमी सतर्क हुनुपर्छ र छिमेकीलाई म्यानेज गर्नुपर्छ। उनीहरूले हामीलाई 7 सालमा एनीहाउ म्यानेज गर्ने, 7 सालमा पनि म्यानेज गरे। 7 सालदेखि म्यानेज गरेर हुन्। राजा महेन्द्रले कमसेकम यस्तो यो तल्लो स्तरमा उनीहरूको इन्भल्भमेन्ट हुन दिएनन्। राजा वीरेन्द्र त झन् दिएनन्। तर त्यसपछि चाहिँ नि बिस्तारै उनीहरू पर लाग्यो भने पनि हामी चाहिँ आऊ भनेर उनीहरूलाई दिइरहेछौँ। अब उनीहरूको धारणा त उनीहरूले गरिराखेका के भने यो विगत 70 वर्षमा के गरिरहेछन् भनेर हेर्ने हो भने त हामीलाई झगडा पारिदिने, अनि त्यसपछि माइक्रो म्यानेज गर्ने, हामीलाई असक्षम बनाइदिने, सरकार असक्षम बनाइदिने, अनि त्यसपछि उसको हस्तक्षेपलाई स्वागत गर्ने स्थितिमा पुर्याइदिने। त यथा स्थितिमा रहन सक्छ यो जो राजनीतिक जुन संरचना, जुन खालको हाम्रो नेतृत्वको जुन खालको क्यारेक्टर छ, जुन क्वालिटीको नेतृत्व छ र जुन खालको पुस्ता, जस्ता मानिसहरू नेपालको राजनीतिमा हावी छन्, यो चल्न सक्छ? चल्न सक्दैन, धेरै ढिलो भइसक्यो। अब यो पुस्तान्तर भन्नुभयो नि यहाँले, पुस्तान्तरमा के देख्यो भने कम्युनिस्टहरूमा त्यो क्षमता ल्याकत रहेन रहेछ भन्ने चाहिँ प्रष्ट भयो। किन प्रष्ट भयो भन्दाखेरि हेर्नुहोस् त, त्यो घनश्याम भुषाललाई सबैले असाध्यै सम्मान गर्थे। अहिले उहाँले कृषिमा के गर्नुभयो? योगेश भट्टराईजीको त झन् कुरै नगरौँ।
कमसेकम भुषालजी त यो गिलगिलोमा मुस्यको देखिँदैन, योगेशजी त धेरैचोटि देखिनुभयो है। र उहाँले जुन अडानहरू देखाउनु भयो त्यो चाहिँ सबै नेपालीहरूको विरुद्धको अडानहरू जस्तो। तेस्रो पुस्ता नै त्यो अवस्थामा छ। पहिलो र दोस्रो कामै लाग्दैन, तेस्रो पुस्ता त्यो अवस्थामा छ भन्ने। त्यसपछि का होलान् मलाई थाहा छैन, मैले देखा छैन, किनभने उहाँहरू ती अब जन्मनु पर्छ। जन्मिनुभन्दा पनि औलान्, किनभने हाम्रो इतिहास हेर्नुहोस् न, पृथ्वीनारायण शाह 24 वर्ष थिए, जङ्गबहादुर 24-25 वर्ष थिए, सूर्यबहादुर प्रधानमन्त्री हुँदाखेरि 30 वर्ष नि पुगेका थिएनन्, राजा महेन्द्र 42 वर्ष थिएका। र यो युवाहरूले चलाएको मुलुक हो नि, त्यसकारण त्यो अब काङ्ग्रेसमा प्रतिपक्ष त सबभन्दा बडो ठुलो काङ्ग्रेसमा यो थर्ड जेनेरेसनको मान्छेहरूले अवसर पाएका छैनन्। जसले अवसर पाएका छन् तिनीहरूले त्यति गनाउने काम गरेका छैनन्। त्यो लेखक भन्ने, गगन थापा भन्ने, यिनीहरूले यो नवीनराज जोशी यिनीहरूले चाहिँ नि त्यति घृणित कार्य गरेको देखा छैन। प्रयोग त भइसक्यो तर त्यति घृणा उनीहरूले धुमधाम धुमधामको सृजनाशील कार्य गरे भनेर गगन थापालाई चाहिँ अलिअलि मान्छेले भन्छन्, किनभने उसले चाहिँ स्वास्थ्य मन्त्रालय धेरै राम्रो गर्यो भनेर भन्छन्। अरूहरूले त्यति देखाउन सकेका छैन। तर काङ्ग्रेसमा के भयो भन्दाखेरि यो पुस्ता अन्तरको लागि नि मभन्दा 10 वर्ष उमेर पुगेका र मभन्दा 10 वर्ष कान्छाहरू अझै छन्। कतिजना नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुने मान्छे भावेलामा जन्मेका केटाकेटीहरू चाहिँ नि नेता भइसके, ऊ अध्यक्षमै बसिरहेछ। त्यो अवस्था छ। त्यसमा काङ्ग्रेसको पनि के हुन्छ, त्यो तल्लो पुस्ताले, युवा पुस्ताले पुरानालाई कसरी पन्छाउँछन्, के गर्छन्, त्यसमा भर पर्छ। त्यहाँ पुग्न त 20 वर्ष कुर्नुपर्छ। 20 वर्ष कुर्न सक्ने अवस्थामा नेपाली जन हुन्छन् अब? भएनन् भने तपाईँ जस्तो मानिलिनुहोस् अहिले शेरबहादुरजी अब महाधिवेशनको सभापतिको तयारीमा हुनुहुन्छ। शेरबहादुरजीले 4-5 वर्ष चलाउनु हुने भयो। तत्पश्चात उहाँको उत्तराधिकारी भनेको अर्को दोस्रो पुस्ता, त्यसले 15-20 वर्ष चलाउने भयो। झन्डै 10 वर्ष चलाउँछ मानिलिनुहोस्। उहाँले कसैलाई चयन गर्नुहुन्छ नि त। यो सिस्टम त हामी कहाँ त परम्परागत राजा महाराजाहरूले जसरी चलाएछन्, पार्टी पनि त्यस्तै छ नि, आफ्नो उत्तराधिकारी चयन गर्दै। त्यसै गरी अनि त्यसरी जाँदा तपाईँले जो कल्पना गर्नुभएको छ झन्डै 20 वर्ष लाग्न सक्छ। कुर्न सक्छ मान्छेले। त्यो कुर्दैनन्। किन कुर्दैनन् भनेदेखि यिनीहरूको पनि त अहिले यो सेकेन्ड जेनेरेसनको काङ्ग्रेस कम्युनिस्ट नेताहरू नि जुन सर्फेस आउनु छ, इभन यो विवेकशीलका नेताहरू अथवा चाहिँ नि अब उहाँहरू पनि 50 को हाराहारीमा पुग्न थालिसके, 40 नाग्न थालिसके भनेपछि उनीहरूकै छोराछोरीले पनि नि घरमै पनि त्यो ज्यादती सहेर बस्न सक्दैनन्, छुट्टेलान्, झगडा गर्लान्, बस्दैनन्। त्यस्तै यिनले पनि अब चाहिँ नि यो नेतृत्वलाई चुनौती त दिन्छन् होला। तपाईँसँग म अलिकति जेन्युन विषय, तपाईँ युएनमा पनि काम गर्नुभएको एउटा इकोनोमिस्ट पनि, लेखक, विश्लेषण पनि गर्ने सामर्थ्य राख्छ, अलिक स्वतन्त्र खालको छवि पनि छ। भले अलिअलि डेमोक्रेट तिल चाहिँ त्यस्तो हो कि भन्ने अर्थ पनि लाग्छ। तर एउटा बताइदिनुहोस् त, जुन नयाँ पुस्ता हामी भनिरहेछौँ नि, म 52-53 वर्षको भएँ कि मेरो नयाँ पुस्ता भनेको मेरो छोरालाई म सम्झन्छु, त्यो 22-25 वर्षको छ, त्यो इन्जिनियर। मेरो छोरी पनि त्यस्तै। त यी मानिस यो नेपालको राजनीतिमा चासो नै राख्दैनन्। अब मैले देखेको नयाँ पुस्ता, जुन नयाँ पुस्ता छ, किन राख्दैनन् भने गोइबार राजनीतिमा दौडै छ। गोइबार भनेको त्यो सब हिसाबले अपठित, काहीँ न काहीँ असफल भएको, जागिरको अवसर नपाएको, काहीँ न काहीँ विभिन्न ठगी धन्दाबाट भएको, त्यस्तो मान्छे राजनीतिमा छ। तपाईँ जो नयाँ पुस्ता भनिरहनु भएको छ, जो मानिस अहिले पार्टीमा इन्भल्भ भएर हिँडेको त्यो नयाँ पुस्ताका ठिटाठिटीहरू भने मैले त्यसबाट आश गर्न सकिन्छ। बरु पुरानो त जेल बसेको थियो, दुःख गरेको थियो, काहीँ न काहीँ तिनीहरूको एक खाले कन्ट्रिब्युसन थियो, त्यो ड्रिम पनि उनीहरूले देखाएको थियो। नयाँ पुस्ताले त के देख्छ, म कस्तो हुने भन्दा फलाना काइलाले त पैसा कमायो नि, फलाना पार्टीमा लागेर, नपढेको गोइबार भयो नि त, पैसा कमायो, ठुलो मान्छे भयो, मैले किन नपढाउनु, यस्तो दृष्टिकोण राख्ने
त्यो उदाहरणीय त्यस्तो बन्न थाल्यो त्यो सम्भव छ बताइदिनुहोस् त त्यो अहिलेको पुस्ता भयो अहिले जो शासनमा बसेको छ ठ्याक्क तपाईँले भनेको पुस्ता भयो किनभने यिनीहरूको प्यारेन्ट्सहरू पनि नि अभिभावकहरू पनि पढा लेखा थिएनन् एक्सपोजर थिएन यो अहिलेका नयाँ पुस्ता जुनलाई नयाँ पुस्ता भनिरहेको छौँ तिनका अभिभावकहरू चाहिँ एक्सपोजर पाएका मान्छेहरू भए तिनले गरेका गलत कामहरू यिनीहरूले देखिरहेछन् होइन अब तीमध्ये को प्रिभेल हुन्छ को प्रिभेल हुँदैन भन्ने कुरा केमा भर पर्छ तिनको पनि छोराछोरी जस्तो यहाँले भन्नुभयो नि यहाँको छोराछोरी डाक्टर इन्जिनियर छन् उनीहरूले सहँदैनन् घरमा नसा जस्तै मेरो भविष्य चाहिँ बन्द गरेको मैले सुरुमा भने नि हाम्रो चाहना के छ अहिलेको नयाँ पुस्ताको चाहना के छ भन्दाखेरि गरी खान पाऊँ होइन अरू मुलुकले जसरी उन्नति गरेका छ हामीले अरू मुलुकमा भावे हामीले जे जति उन्नति गर्न पाथ्यौँ त्यो उन्नति हामीले यहाँ गर्न पाऊँ भन्ने छ नि उनीहरूको ठुलो माग छैन उनीहरूले रकेट साइन्टिस्ट बन्न देऊ भनेर छैन महावीर पुनले मेरो यो तकमाहरू सबै बेच्छु तर बनाम आविष्कार सेन्टर भनेर लाग्नुभयो नि होइन त्यो अब राजनीतिमा किन लागेनन् भन्दा अघि मैले भन्न छुटाएँ यो पिँढीले के गरिदियो भने राजनीति नेता सरकार भन्नेसँग यस्तो वैरीभाव बढाइदियो नकारात्मक भावना नकारात्मक तर पनि वैरीभाव है अब त किन राजनीति जान्छस् राजनीतिमा लाग्ने भनेर भन्यो भनेदेखि अहिले केटाकेटीहरूलाई नि राजनीतिमा लाग्ने के कहाँ लाग्ने किन लाग्ने पहिला हाम्रो पालिमा राजनीतिमा लाग्ने भन्दाखेरि चाहिँ के हुन्थ्यो भनेदेखि मुलुकमा अरूले गरेन त्यसमा हामीले गर्नुपर्छ भन्ने थियो अब राजनीतिमा किन लाग्ने भन्दा राजनीतिमा लाग्नेले बिगार्छ त्यसमा त चाहिँ राजनीतिमा लागेर झन् पनि बिगार्ने अनि त्यही यहाँले भने जस्तै त्यसमा आउने को हो भन्दाखेरि जसले अहिले वर्चस्व राखेको छ बिचौलिया सानसाना ठेकदार होइन अनि धनी हुँदै आएका नव धनीहरू तिनीहरूको वर्चस्वमा सरकार सञ्चालन छ नि होइन त्यो देखेर हामी पनि अब डन हुने मान्छेले चाहिँ के सोच्ने हो भनेदेखि कहाँ त्यसले अराग मात्रै गर्ने अब त म आफैले गर्नुपर्छ म पनि मन्त्री हुनुपर्छ भन्ने सोच्ने भयो नि त राजनीतिमा त्यो अलि लामो कसरतपछि यही सिस्टमभित्रबाट सुधार हुँदै जान्छ भन्ने सिद्धान्तलाई मान्यता राख्ने कि अथवा होइन यो ढङ्गले अब छोड्नु हुँदैन यिनीहरूलाई जबरजस्ती काहीँ न काहीँ एउटा खाडलमा हाल्नुपर्छ र अर्को ढङ्गले अघि बढेर जानुपर्छ भन्ने दृष्टिकोण राख्ने अर्को ढङ्ग त हामीले प्रयोग गऱ्यौँ नि हामीले विगत 70 वर्षको अभ्यासमा सबै ढङ्गहरू त प्रयोग गऱ्यौँ नि र अन्तमा परिणामले सबै असफल देखिन्छ अब के गर्ने बताउनुलाई नि असफल हुनेहरूमा पनि अरूले गरेको हेर्छौँ नि हामी होइन घरको पिताजी चाहिँ नि जड्या बदमास हरामज्यादा भयो भने पनि हामी के हेर्छौँ भने उसको साथी कोही तरला चाहिँ छैन भनेर हेर्छौँ नि अनि त्यो साथीको बाटोमा लाग्न खोज्छौँ नि पिताजीकै बाटोमा त लाग्दैनौँ नि हो त्यस्तै नयाँ जेनेरेसन नयाँ पुस्ता भनेर मैले भनिरहने पनि कारण के हो भन्दाखेरि उनीहरूलाई यो त एक्सेप्टेबल हुने कुरा भएन बाबा गरेर खान नपाउने अवस्था आएपछि ती त कराउँछन् नि निस्किन्छन् नि अब तिनले यिनीहरूलाई हटाउने एउटा यहाँले भने जस्तै यो भ्याकुममा चाहिँ नि अब जेसुकै होस् भनेर सब मारकाट गर्न अगाडि बढ्ने अनि अर्को के हो भन्दाखेरि यिनीहरूलाई पन्छाउने उपायहरू खोजेर आफू अगाडि पर्ने अब यो दुईवटा मुख्य पार्टीहरूको चाहिँ नि सम्मेलन त हुनैपर्छ होइन अब त्यो सम्मेलनमा चाहिँ नयाँ लिडरसिप निक्लेन भने यिनीहरूलाई पाखा लगाएर अर्को पार्टी आउला संसारभरि नै त्यो परीक्षण त्यो यिनीहरूलाई कुर्ने कुरा कुर्ने भएन कुर्ने पनि कस्तो भन्नुहुन्छ नि कुर्ने धैर्यता छ भन्ने कुरा त म विश्वास गर्दिनँ अब अहिले पनि यो जो पार्टी छ त्यो जागरुक अलिकति चेतनशील मानिस पार्टी पोलिटिक्समा त्यति इच्छुक देखिँदैन मैले भन्न खोजेको त्यो हो त अब हाबी हुन सक्ने भनेको काङ्ग्रेस कम्युनिस्ट यी बारम्बार परीक्षण भएका छन् परीक्षणबाट असफल पनि भएका छन् असफल कुन मानेमा मुलुकको उन्नयन उत्थान नेपालीजनको सुखको सवालमा पनि असफल छन् राष्ट्रिय हितको सवालमा पनि असफल छन् त्यो जो डेमोक्रेटिक चरित्र प्रजातान्त्रिक चरित्रको कुरा चारित्रिक हिसाबले पनि हाम्रो परम्परा मूल्य मान्यता आदर्श पक्ष यी सबै चिजमा पनि यिनीहरू सब क्षेत्रबाट च्युत भएको देखा पर्छ अब कसरी त्यो मान्ने भन्न खोजेँ कि मैले कसरी आउँछ त्यो कहाँबाट त्यो नयाँ पुस्ताले त्यहाँ ग्यापलाई पुरा गर्छ र स्थान ग्रहण गर्छ भन्ने मान्ने भन्न खोजेँ त्यो कुरामा चाहिँ म डिसएग्री गर्दिनँ जस्तो पञ्चायतमै पनि नि पशुपति शमशेरको प्रवेश प्रकाश चन्द्र लोहिनीको प्रवेश हुँदाखेरि पञ्चायत चाहिँ नि अब
सचिन्छ कि भन्ने थियो, उहाँहरू पनि त्यही लाइनमा जानुभयो होइन। देशको दुर्भाग्य हो नि। अब यो काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूमा पनि नि अहिले मैले भने नि नाम सायद लिनुहुन्न थियो, उहाँहरू आएपछि के हुन्छ कि भने उहाँहरू पनि त्यसैमा बग्नुभयो है। त्यो त हाम्रो परम्परा रहेछ। त्यो परम्परालाई ब्रेक चाहिँ मैले कुनबाट देखेको छु भन्दाखेरि जसको भविष्य चाहिँ नि अब बाँकी हुँदैन, 40 वर्षको मान्छेको लागि ऊ चाहिँ अर्को 40 वर्ष बाँच्छ भनेपछि अब यो 40 वर्ष उसले भोग्दै आएको समस्या 30 वर्ष त उसले भोग्यो, 10 वर्षको उमेरमा थाहा नपाए पनि 30 वर्षदेखि भोगेको समस्याहरू अब 80 वर्षसम्म भोगौँ भनेर कुर्छ र ऊ कुर्दैन। अब यहाँले भन्नुभयो नि सिभिल सोसाइटी नआउनका धेरै कारणहरू होला नि, यहाँले भने जस्तो कारण पनि होला, तर सिभिल सोसाइटीकै मान्छेहरू पनि नि राजा ज्ञानेन्द्रको विरोधमा त आएका हुन् नि। त्यो मान्छे कहाँ गयो त? अहिले त्योभन्दा कम बेविचार छ र? होइन, राजा वीरेन्द्रले निरङ्कुशता, ज्ञानेन्द्रले अथवा वीरेन्द्रले निरङ्कुशता काहीँ न काहीँ लाद्ने प्रयास गरे होलान्, तर अहिले जुन अवस्था छ के छ? यस्तो दुईटा गल्तीबाट एउटा सचेत हुँदैन, दुईटै गल्ती नै हुन्छ होइन। अब त्यो बेलामा चाहिँ नि ज्ञानेन्द्रकै टाइमसम्म पनि केही संरचनाहरू थियो जसले गर्दाखेरि राजाले पनि गल्ती गर्दा जनता नै उर्लिनु पर्ने अवस्था थिएन। जस्तो तिनले गर्न नहुने कामहरू त धेरै गरे होइन। त्यो प्रसङ्गमा के आयो भन्दाखेरि त्यो एउटा उच्च शक्तिशाली अख्तियार भन्दा नि महाअख्तियार बनाउनु भएको थियो नि, शाही आयोग। शाही आयोगलाई सुप्रिम कोर्टले त क्यान्सल गराइदियो नि। त्यो हैसियत राख्थ्यो, कोर्टले त्यो ल्यागत राख्थ्यो, अहिले राख्छ? अहिले राख्दैन, तर भोलि त राख्छ नि। किन भोलि राख्छ भन्दा भोलि सुप्रिम कोर्टको चिफ जस्टिस हुने मान्छेलाई बढाडेर जानु त छैन होला नि त, किनभने उसलाई त अर्को 5 वर्ष 6 वर्षसम्म जज हुनु नै छ, सुप्रिम कोर्टको चिफ जस्टिसै हुनु पनि होला, त्यसपछि बाँच्नु छ अर्को 15-16 वर्ष। तर के भनिन्छ भने यो जो तन्नम देशहरूको समस्या भनेको बिहारसँग मैले उदाहरण लिने गरे प्रयास गरेँ। राजनीतिमा आपराधिकरण, आपराधिक मानिसहरूको वर्चस्व, पैसावालाहरूले मात्रै चुनाव जित्न सक्ने अवस्था नेपालको त्यो कटु सत्य हो। 70 वर्षभन्दा बढी डेमोक्रेटिक एक्सर्साइज गरेको भारत, बिहार हाम्रो छिमेकी क्षेत्र, सबभन्दा बढी प्रभावित हामी बिहारबाट, किनभने धेरैले त्यहीँबाट सिकेका छन्, शिक्षा दीक्षा त्यतैबाट लिएका छन्। अहिले हेर्नुहोस् त त्यहाँको भर्खरै सम्पन्न चुनाव, प्रदेशको चुनाव, लालु यादव चारा घोटाला काण्डमा जेलमा छन्, उनको सर्वाधिक उनको पार्टी लोकप्रिय छ र उनको छोरो राउरी देवी हुँदै छोरोसम्ममा आइपुग्दा त्यो यो जुन चरित्र जुन देखा पर्छ नि त्यो सुध्रन्छ भनेर कसरी मान्ने आधार के बताइदिनुहोस् त? बिहार मात्र होइन, यो 200 वर्ष अगाडि चाहिँ नि लोकतान्त्रिक भएको मुलुक होइन अमेरिका। ट्रम्पले 7 करोड झन्डै 40 लाख भोट पायो भनेपछि त्यो डेमोक्रेट, तर बाइडेन त्यो बुढो समान हैसियत त्यो बाइडेन प्रिपेल भयो नि, भयो होइन, तर हेरिसन प्रिपेल भइन् होइन। हेर्नुहोस् त त्यो हेरिसनको यसो सोच्ने हो भनेदेखि नि काली मान्छे इमिग्रेन्ट होइन उनी प्रिपेल भइन् है भन्दाखेरि हामी कहाँ पनि नि सिस्टमलाई यदि डिरेल गरिएन भने चल्न सक्छ। तर अघि हामीले भने जस्तै अनार्की आयो भने त हामी के हुने, किनभने दुईटा छिमेकीले त यहाँ अनार्की त सही रहँदैन, उनीहरू लड्ने ठाउँ होइन। अहिले सिरियामा के भइरहेछ, त्यो के अरे यमनमा के भइरहेछ, हामी पनि त्यही गतिमा पुग्छौँ। सोमालियामा के भइरहेछ त्यही गतिमा पुग्छ। त्यो गति त हाम्रा सन्ततिले, हाम्रा छोरा नाति नातिना, मेरो त नाति नातिनाले पनि देखाएको छन् नि, त्यो गतिमा जान उनीहरू तयार होला नि त, अवश्य नै हुँदैनन्। अनि त्यो कारणले गर्दाखेरि पनि सुधारको लागि एउटा मुनिबाट नै प्रेसर चाहिँ पहिला जति थियो त्योभन्दा धेरै हामी कति कुर्न सक्छौँ? जुन अवस्थामा यो हामी पदार्पण गरेका छौँ, जुन स्थानमा पुगिसकेका छौँ, मेरो विचारमा चाहिँ नि अब यो एक्ज्याक्टली भन्नलाई त ज्योतिषी होइन, तर यो वर्तमान सरकारले जुन कार्य गरिरहेछ यसलाई निरन्तरता दिने हो भनेदेखि यो सरकार आफै डुब्छ। किनभने प्रचण्डले सरकारलाई लगाएको चार्जहरू अब जनताले थाहा पाइसकेका छन्। प्रचण्डलाई
प्रधानमन्त्री लगाएको चार्ज पनि अब जनताले थाहा पाछन्। उहाँहरूको लेनदेन गरेर तर दुवै फिर्ता लिने तयारीमा हुनुहुन्छ त्यो त उहाँहरूको नितान्त दुई व्यक्तिको लेनदेन भयो। राजनीति लेनदेन दुई व्यक्तिको लेनदेनमा चल्दैन। अब यसले गलत गर्यो तर काङ्ग्रेस लोकप्रिय हुन सकेका छैन, प्रमुख प्रतिपक्ष। अब तेस्रो विकल्प केही देखिँदैन। हिजो पञ्चायतको विकल्प बहुदलीय व्यवस्थाको राजमार्ग क्लियर देखिन्थ्यो। राजा सहितको जो डेमोक्रेसीको हामी कुरा गर्छौँ, राजा सहितको प्रजातन्त्र, त्यसको विकल्पमा गणतन्त्रको राजमार्ग देखिन्थ्यो। अब अहिले के हो भन्ने देखिँदैन। त्यसैले यस्तो बेलामा चाहिँ मुलुक अराजकतामा प्रवेश गर्न सक्छ, सिभिल वारको स्थितिमा प्रवेश गर्न सक्छ। संसारका धेरै देशहरू त्यस्तो हुन सक्छ भएका छन्। त्यसकारण त्यो स्थितिमा प्रवेश गर्छ कि भन्ने कता कता फेरि मानिसहरू एक खाले त्रासको स्थिति मान्छन्। लिडरसिपको क्वालिटी समग्रमा हेर्दा तपाईलाई के लाग्छ? म कार्यक्रमको ठिक अन्त्यमा कृपा। त्यो त्रासले नै हामीलाई सही दिशातर्फ उन्मुख तुल्याउँछ भन्ने मलाई ठुलो आत्मविश्वास छ। त्यो त्रास नभइदिएको भएदेखि चाहिँ नि यही चल्थ्यो है। उसले खायो, के भयो, राजाले पनि त्यो बेलामा खाथे। आफू त्यो बेलाको पैसा र अहिलेको पैसामा के फरक होइन? पैसा त अब त्यो बेलामा लाख खान्थ्यो भने अब अरब खानी भयो भन्ने चल्ने हो होइन। तर त्यो जुन त्रास यहाँले बताउनु भयो नि, त्यो त्रास सबै जनसाधारण मान्छेले बुझ्या छ, भोग्या छ। र त्यही त्रासको कारणले त्यो बाटो चाहिँ नि रोकिन्छ। काङ्ग्रेस नआउला, के अरे मधेसवादी दल नआउला, नआउला, तर विवेकशील आउला होइन। भोलि कहिले अर्को पार्टी आउला। हामीले पञ्चायतमा देख्यौँ नि, नानीमैया दाहाल कसरी आइन्। पञ्चायत जस्तो बेलामा पञ्चायतको ठाउँमा सबै नेगेटिभ भोट हुन्छ। नेगेटिभ भोट मात्रै होइन, तर परिवर्तन चाहेछ नि त मान्छेले। गोल्छी सार्सी कसरी आए होइन। अर्को ठाउँमा पदोन्नत तुलाधर पनि त आए नि होइन। भन्दाखेरि के भन्दा मान्छेले यो अति भएपछि त्यो अतिको त्रासले गर्दा पनि सही बाटो खोज्छ। र त्यो सही बाटो खोज्न सकेन भने मात्रै अनि त्यसपछि त्रास अतिले खती गर्छ होइन। त्यो खती नयाँ, त्यसले एउटा नयाँ अवस्था पनि सृजना गर्छ। हस्, केही विषयमा अरू कुरा गर्न चाहन्थे, समयले यतिसम्म साथ दियो। धन्यवाद छ। धेरै धेरै धन्यवाद, मलाई अवसर दिनुभयो, दर्शकहरूको अगाडि बोल्न पाएँ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विनोद सिजापति, राजनीतिक विश्लेषक, लेखक। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,